आज हामी खाना रिलेटेड वर्डहरूको बारेमा बुझ्ने छौं। खाना अर्थात् फूड। शाकाहारीलाई इंग्लिशमा भेजिटेरियन भन्छ। भेजिटेरियन। बिहानको खाना ब्रेकफास्ट अर्थात् नास्ता पनि भन्न सकिन्छ हामीले। हाम्रो नेपालमा कुनै ठाउँमा बिहान नास्ता गरेर दिउँसो खाना खाइन्छ भने कुनै ठाउँमा नास्ता गरिँदैन, डाइरेक्ट खाना खाइन्छ। खाजा लन्च। अब कुनै ठाउँमा चाहिँ नि अब दिउँसो चाहिँ नि अब 1-2 बजेतिर खाना खाइन्छ, भात खाइन्छ। अब यसलाई लन्चलाई चाहिँ दिउँसोको पेट पूजा भनेर बुझौं यसलाई सर्टकटमा। बेलुकीको खाना डिनर। चिउरा बिटन राइस। मासको दाल ब्ल्याक ग्राम। बोडी ब्ल्याक आइड बीन्स। पाउरोटी ब्रेड। दही कर्ड। खुर्सानी चिल्ली। रातो खुर्सानीलाई रेड चिल्ली, हरियो खुर्सानीलाई ग्रीन चिल्ली भनिन्छ। तरकारी करी। अन्डालाई एग भनिन्छ, जुन हामी सबैलाई थाहा छ। अन्डा पकाएर खाँदाखेरि त्यसलाई अमलेट भनिन्छ। दाल लेन्टल। अचार पिकल। चाउचाउ नूडल। प्याज अनियन। बदाम पिनट्स। आलु पटेटो। यो पोट्याटो होइन, यो स्पेलिङ हेर्दाखेरि चाहिँ पोट्याटो जस्तो सुनिन्छ, तर पोट्याटो होइन। यसलाई चाहिँ भन्दाखेरि चाहिँ पटेटो भनेर भनिन्छ, अथवा पटेटोज प्लुरललाई। राजमा रेड किडनी बीन्स। रहरको दाल स्प्लिट रेड ग्राम। गहुँ व्हीट। राँगाको मासु बफ मिट। त्यस्तै गरी राँगाको ससेजलाई बफ ससेज भनिन्छ। खसीको मासु मटन हड्डी बिनाको मासु बोनलेस मिट। उमालेको मासु बोइल्ड मिट। यसमा बोइल्ड मात्र होइन, बोइल्ड हो, ईडी हो, बोइल्ड मिट। सुकुटी ड्राई मिट। भुटेको मासु फ्राइड मिट। FRY फ्राई मिट होइन कि फ्राइड, FRIED फ्राइड मिट। रातो मासु रेड मिट। रेड मिट भन्नाले हाम्रो यो राँगाको मासु भयो, खसीको मासु। पेय पदार्थ बेभरेज। बेभरेजमा अब सबै पेय पदार्थहरू पर्दछ यसमा। उमालेको पानी बोइल्ड वाटर। यसमा पनि BOIL बोइल्ड वाटर मात्र होइन, बोइल्ड वाटर ED पनि लाग्छ। चिसो पानी कोल्ड वाटर। हामीले चियामा अलिकति बढी चिनी भन्नु पर्यो भने लिटल मोर सुगर। छ्याङ छ्याङलाई चाहिँ राइस बियर भनिन्छ। त्यो चामलले बनाएको छ्याङलाई चाहिँ राइस बियर भनिन्छ। तीतो स्वादलाई चाहिँ बिटर भनिन्छ। त्यस्तै गरी मिठो अर्थात् टेस्टी, यो त हामी सबैलाई थाहै होला। नुनिलो भन्नु पर्यो भने सल्टी। मसलादार खानेकुरालाई चाहिँ स्पाइसी भनिन्छ। अमिलो सावर। गुलियो स्वीट। स्वादहीन टेस्टलेस। हामीले कुनै अब थाहा नभएको खानेकुरालाई यो कुन खाना हो भन्नु पर्यो भने व्हाट फूड इज दिस। म पिज्जा खान चाहन्छु आई वान्ट टु इट पिज्जा, अथवा आई वान्ट टु इट दाल भात। म शाकाहारी हुँ आई एम भेजिटेरियन और आई एम भेजिटेरियन।
मलाई भोक लाग्यो I am hungry or I'm hungry मलाई तिर्खा लाग्यो I am thirsty or I'm thirsty हामीले कसैलाई मिठो छ भनेर सोध्नु पर्यो भने is it delicious त्यस्तै गरी कसैले मिठो छ भनेर सोध्दाखेरि चाहिँ नि हामीले मिठो छ भनेर रिप्लाई दिनु पर्यो भनेदेखि चाहिँ नि it was delicious it was delicious अथवा प्रेजेन्ट टेन्समा भन्नु पर्यो भने it is delicious यो धेरै तातो छ it's too hot कस्तो लाग्यो भन्नु होला केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ त्यस्तै कुन भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ त्यस्तै गरी आलु प्लस गेम खेल्न चाहनुहुन्छ भनेदेखि चाहिँ @nepal.net/web मा जानु होला त्यसमा त्यो वेबसाइटको लिंक छ त्यस्तै गरी यो गेम लगायत अरु थुप्रै वेबसाइटको काम लाग्ने वेबसाइटहरुको लिंक पनि छ यसमा पक्कै चेक गर्नु होला एकदम काम लाग्ने वेबसाइट छ त्यस्तै गरी कम्प्युटर अथवा डेस्कटपमा हो भने बुकमार्क गरेर राख्नु होला यो वेबसाइटको लिंकलाई @nepal.net/web लाई मोबाइलमा हो भने एड टु होम स्क्रिन गरेर पनि राख्न सक्नुहुन्छ ताकि वान क्लिकमै पछि खुल्छ त्यो